गाउँपालिकाको गतिविधि छ अहिले चाहिँ अब सुरुवाती अवस्थामा छ। अब गतिविधि भन्दा पनि अब अहिले चाहिँ कर्मचारीहरूको आवश्यकताको कुरादेखि हाम्रो चाहिँ यो अब कार्यविधिहरू बनाउने कुरादेखि लिएर अहिले योजनाहरू इन्ट्री गर्ने अब उपल अब उपभोक्ता समितिहरू त्यसै गरेर अब यो योजनाहरू ठिक्का दिने कुराहरू प्रोसेसमा भइसकेपछि बजेट विनियोजन पनि गरिसक्नु भएको छ। त्यो महिला तथा बालबालिका क्षेत्रमा के कस्ता बजेट कार्यक्रमहरू विनियोजन गर्नु भएको छ? क्षेत्रमा चाहिँ हाम्रो बालबालिका मैत्री कार्यक्रमहरू अभियानहरू चलाउने कार्यक्रमहरू छ। त्यसै गरेर महिला सशक्तिकरणमा चाहिँ हामीले महिलाहरूको लागि चाहिँ अब महिलाहरूलाई नै उद्यमी बनाएर अगाडि बढाउने विभिन्न किसिमको क्षेत्र वाइज होइन अब हाम्रो भौगोलिक हिसाबले अब जात जाति क्षेत्र अब त्यहाँको पेसा अनुसारले चाहिँ उहाँहरूलाई चाहिँ त्यही अनुसारको तालिम दिएर उहाँहरूलाई चाहिँ महिला उद्यमी उत्पादन गर्ने एउटा चाहिँ हाम्रो सोच हो र बजेट पनि जस्तै सुस्ता गाउँपालिका दुर्गम क्षेत्र र नेपालमै एउटा चाहिँ सुस्ता क्षेत्र र गाउँपालिका पनि अहिले समग्र हिसाबमा अगाडि बढिराखेको छ र तपाईँ गाउँपालिकाको न्यायिक समिति संयोजक पनि के कस्ता समस्याहरू आइराखेका छन्? अहिले चाहिँ विशेष गरेर सर नगा विभाग जग्गा केसहरूको केसहरू चाहिँ बढी मात्रामा चाहिँ आइरहेको अवस्था छ र यहीँबाट कतिपय धेरैजसो चाहिँ अब मेलमिलाप गराएर हामी पठाउने गरिरहेको छौँ र हाम्रो चाहिँ पालिकामा चाहिँ लेनदेनको पैसा लेनदेनको केसहरू पनि धेरै आउने र हाम्रो क्षेत्रभन्दा बाहिर भएको कारणले चाहिँ हामी प्रशासनतिर पठाउने जस्तै पहिला तपाईँ अब एउटा सामान्य नागरिकको जीवन बिताइरहेका अहिले जनप्रतिनिधि समग्र जनताले तपाईँलाई नेतृत्व गर्नको निम्ति जिताएर यहाँ पठाउनु भएको छ। कतिको सजिलो भइराखेको छ यो जनप्रतिनिधि जीवन र कामलाई अगाडि बढाउनु? अब यो ठाउँमा बस्दै गर्दा सर अब यो चाहिँ सानो जिम्मेवारी चाहिँ होइन एउटा ठुलै जिम्मेवारी हो तर पनि म एउटा 10 वर्षसम्म यही समाज बिचेर काम गरेको भएर म चाहिँ घर घर पुगेर काम गरेको भएर अहिले यहाँको समस्या यहाँको आवश्यकता चाहिँ नजिकबाट बुझेको भएर अहिले काम गर्दा चाहिँ त्यति मलाई अप्ठ्यारो चाहिँ महसुस भएको छैन। आफ्नो काम कर्तव्य हो जनताको सेवाको लागि आइएको छ होइन त्यही हिसाबले जनताकै हक हितको लागि मैले गर्नुपर्ने त्यही उद्देश्य बोकेर आएको छु र गरिरहेको छु र मलाई सहज पनि भइरहेको छ र बाहिर अब धेरैजसो हाम्रो अब सामान्य काम गर्ने मान्छेहरूलाई चाहिँ मैले अब यो काम चाहिँ क्वालिटी ल्याउनको लागि जुन काम अहिले यो गत यो हाम्रो क्लोजिङको समयमा जति काम भयो त्यसलाई चाहिँ अलिकति टाइट हिसाबले नै राम्रो तरिकाले होस् क्वालिटीमा काम आओस् भनेर अलिकति गर्दाखेरि चाहिँ मलाई चाहिँ बाहिरबाट धेरै भन्ने यताउति जनता चाहिँ खुसी भइरहेको अवस्था अब जो काम गरिरहेको छ म्याडमले धेरै टाइप गर्नुभयो यताउति धेरै कुराहरू आयो तर पनि त्यो सबै समस्यालाई चाहिँ चिन्दै अहिले चाहिँ काम गर्दैछु। अहिले पनि म चाहिँ पछाडि पर्दैन जनताकै सेवामा लागेर जनताकै हकितको लागि काम गर्छु सर। अहिले जितेर सुरुवातकालीन अवस्थामा हुनुहुन्छ अब 5 वर्ष तपाईँहरू अब कार्यकाल सम्हाल्नुहुन्छ यो 5 वर्ष कार्यकालमा सुस्ता गाउँपालिकालाई कसरी तपाईँले परिकल्पना गर्नुभएको छ कसरी के बनाउने सोचमा हुनुहुन्छ? कार्यकाललाई चाहिँ अब यो चाहिँ एउटा विपन्न अथवा यहाँ चाहिँ विवादित क्षेत्र धेरै भएको विपन्नता छ गरिबी छ होइन यहाँ चाहिँ विशेष गरेर चाहिँ यहाँको मान्छेहरू समृद्ध हुन् सबै घर परिवार सबै यो सुस्ता गाउँवासी सुखी हुन् भन्ने चाहिँ एउटा मेरो चाहना है। सुस्तालाई चाहिँ एउटा समृद्ध सुस्ता बनाउने चाहिँ मेरो सोच हो। जस्तै नागरिकहरूले तपाईँहरूको अब कार्यकालमा अब काम सेवा लिइरहँदाखेरि तपाईँले सेवा प्रवाह गर्दाखेरि सिंहदरबारको अधिकार घर घरमा भन्ने एउटा नारा पनि छ र स्थानीय सरकार पनि छ कतिको जनताले अनुभूति गरिराखेका छन्? हाम्रो सुरुवाती अवस्था छ जति पनि काम गरियो होइन अहिले अब आफ्नो प्रशंसा गरे जस्तो चाहिँ हुन्छ होइन तर पनि जनताहरूको माझमा जस्तै अब कोही हाम्रो कार्यकर्ताहरूबाट अब बाहिरबाट चाहिँ यहाँ मलाई भेट्न आउँदा चाहिँ म बुझ्दाखेरि के छ त अहिले समाजको किनभने आफ्नो मूल्याङ्कन चाहिँ अब आफै गर्न सकिँदैन सर त्यही भएर चाहिँ अब जनताबाट राम्रो काम गर्नुभएको छ भने यस्तै गर्नुहोस् भन्ने कुराहरू धेरै जसो कुराहरू धेरैजनाले मलाई कुराहरू भन्नुहुन्छ अहिले जस्तो काम गर्दै हुनुहुन्छ त्यस्तै गर्नुहोस्
कुराले चाहिँ पक्कै पनि मेरो जनता चाहिँ हामीले दिएको सेवाबाट चाहिँ खुसी हुनुहुन्छ जस्तो लाग्छ। जस्तै नेपालमा हेर्ने हो भने युवाहरू धेरै बेरोजगार अवस्थामा, यस सुस्ता गाउँपालिकामा रोजगार सिर्जनाको निम्ति के कस्ता योजनाहरू अगाडि सार्नु भएको छ? अब योजनाहरू भन्दा पनि अब यो युवा रोजगारको लागि अब धेरैजसो अब हाम्रै नेपालकै यो समस्या हो होइन। अब सुस्ता गाउँपालिकाबाट पनि धेरै हाम्रो अहिले जो युवा जेनेरेसन छ उनीहरू चाहिँ विदेश कार्यक्रममा गएर काम गर्ने अवस्थाहरू छ। त्यसैले चाहिँ अब रोजगारको लागि चाहिँ सामान्य अहिले हाम्रो चाहिँ क्षेत्र अब केराकै चुन क्षेत्र भनेर हुँदैसक्यो। अहिलेकोमा चाहिँ अब सानो उद्योगबाटदेखि लिएर अब जस्तै चिप्स अरू बनाउने कुराहरूको परिकल्पना गरेर अहिले चाहिँ अब यहीँबाट यही कृषिबाट नै युवाहरूलाई चाहिँ रोजगारी दिने यहीँ सानोतिनो उद्योगहरू खोल्ने भन्ने एउटा परिकल्पना भएको छ। त्यसको लागि चाहिँ हामी बिस्तारै अब त्यो पहल गर्दै हामीले पालिकाको बजेटले अब तिनी कुराहरू चाहिँ अब यो उद्योगहरू नै खोल्न चाहिँ त्यस्तो सम्भव छैन। चुनावी घोषणा पत्रमा समावेश गरेका प्रतिबद्धताहरू तपाईँहरूको होला र अहिले जितिसकेपछि ती घोषणा पत्रका प्रतिबद्धताहरूलाई पुरा गर्नको निम्ति के कस्ता योजनाहरू अगाडि सर्नु भएको छ? प्रत्येक समुदायको विद्यालयमा अहिले हाम्रो यो संस्थागत विद्यालयले चर्को फिसहरू लिएर हाम्रो अब यो हाम्रो यो समाज जस्तो छ मजुरी गरेर खाने पनि अब मेरो बाल बच्चा चाहिँ इङ्ग्लिस मिडियम पढोस् भनेर दुःख गरेर पढाइरहेको र चर्को फिसहरू तिर्न नसकेको अवस्था देखेर चाहिँ हामी घोषणा पत्रमै लेखेको भएर चाहिँ अहिले हामी प्रत्येक समुदायको विद्यालय खाने विद्यालयमा चाहिँ अङ्ग्रेजी माध्यमबाट चाहिँ अब पठन पाठन सुरु गरेका छौँ र योजनाको नियोजन गरेका छौँ। सुस्ता क्षेत्र एकदमै पिछडिएको र वडा नम्बर 5 अन्तर्गतको सबै टोलमध्ये सुस्ता अहिले पिछडिएको क्षेत्र टोल गाउँ भएको छ र यो नेपालमै निकै चर्चाको विषय छ। सिमाना मिचिएका कुराहरू छन्, यसलाई अब तपाईँहरूले आइसक्दा जितिसक्दा त्यो सिमानाका कुरा सीमाङ्कनका कुराहरू त्यहाँका जनताका समस्याहरूलाई कसरी तपाईँहरूले सम्बोधन गर्ने सोच भएको छ? विवाद त सर अब यो त हाम्रो राष्ट्रकै समस्या भनौँ न। अब हामीले चाहिँ हाम्रो पहलबाट हुने हाम्रो जनताहरूलाई कुन तरिकाले सेवा सुविधा दिने हिसाबले र उहाँहरूलाई परेको खण्डमा हामी कसरी सहयोग गर्ने अहिले भरपूर मात्रामा चाहिँ सहयोग गरिरहेछौँ। तर यो सिमाना विवादको कुरा जस्तै हाम्रो 3 नम्बर र 4 नम्बर चाहिँ भारतको गुगल म्यापमा चाहिँ भारतको जग्गा भनेर देखाइरहेको अवस्था र हाम्रो जनताहरूले चाहिँ अब त्यो आफ्नो जग्गा चाहिँ धितो राखेर केही कारोबार गर्न चाहेको अवस्थामा चाहिँ त्यो बिन्दुले धितो नलिएको अवस्थाहरू छ होइन। त्यसको बारेमा हामी गहन छलफल गर्दैछौँ। अब यो कुरालाई त हामीले माथि अस्ति हामी अध्यक्षज्यू र हाम्रो प्रमुख प्रशासकीय काठमाडौँ गएर यसको बारेमा चाहिँ छलफल गरेर हामी यो समस्या चाहिँ कसरी समाधान गरेर लिएर जाने भन्ने माथिसम्म मन्त्रालयसम्म यो कुराको चर्चा भइरहेको छ र यहाँबाट हुने समस्याको समाधान चाहिँ हामी यहीँबाट गर्ने र अब गर्नै नसक्ने कुराहरू अब यो त राष्ट्रकै समस्या भयो होइन, यो अहिलेको समस्या होइन। तर पनि अब अलिकति सहज वातावरण होस् भनेर हामी अब अहिले जुनले गरिरहेको छ त्यसलाई चाहिँ हाम्रो यो कम्तीमा पनि यो 2 वर्षभित्र जसरी भए पनि जुनले बनाएर हाम्रो पानी सुस्ताको वासीहरूलाई पनि सबै सेवा सुविधा सहज तरिकाले उपलब्ध गराउने चाहिँ परिवर्तन गरिरहेको छ। जस्तै नागरिकता विधेयक अहिले अनियन्त्रणमा पनि पास भइसकेको छ, कतिपय अवस्थामा अब त्यसलाई संशोधन गरेर ल्याउने कुरा पनि आइराखेको छ र सुस्ता गाउँपालिका अन्तर्गत नागरिकता समस्या थुप्रै देखिएका छन् र तपाईँहरूको यो 5 वर्ष कार्यकालमा नागरिकता समस्यालाई कसरी समाधान गर्ने सोच भन्नुहुन्छ? नागरिकताको समस्या त सर अब हाम्रो स्थानीय तहबाट चाहिँ त्यो समस्या चाहिँ समाधान हुन चाहिँ सक्दैन होइन। यो त अब नेपालकै समस्या भनौँ न यो नागरिकताको विषयमा। हामीले चाहिँ अब यहाँबाट चाहिँ अब विभिन्न उहरू त्यहाँ गएर पहल गर्ने
मात्रै हाम्रो संसदीय चुनाव गर्ने भन्नेसम्म पनि कुरा गरिरहेको छ मान्छेले। अब त्यो माथि चाहिँ कतिको हुन्छ, हामी चाहिँ अब बार बार पहल गर्ने, अब फेरि पनि मन्त्रालयतिर गएरै विषयवस्तुमा के भइरहेको छ भन्ने फेरि जाने कुरा फेरि कुरा चाहिँ भइरहेको छ। नागरिकता संसद अब त जग्गाको आयुक्त गर्न सकेको गठन गरिसकेको अवस्था छ, तर अब जग्गाको आयोग बनिसके पनि अब नागरिकता नभइकन त जग्गा लाग्दो जाति हुँदा हुँदैन, त्यही भएर चाहिँ अब विशेष किसिमको अब पहल चाहिँ भइरहेको छ। जस्तै स्थानीय जनताहरूले तपाईँको कार्य सम्पादनमा कतिको सहयोग साथ दिइरहनु भएको छ? जस्तै अहिले गर्दाखेरि उहाँहरूले चाहिँ मलाई एकदम राम्रोसँग सपोर्ट गर्ने, जस्तै जे भन्छ वास्तविक कुराहरू होइन, यस्तो भइरहेको छ मेरो तपाईँले यस्तो गर्नुपर्छ भन्ने सल्लाह सुझावका साथ, अथवा तपाईँले राम्रो गर्नुभएको छ अथवा यस्तो काम गर्नु पऱ्यो भनेर मार्गदर्शन गर्ने, अहिलेसम्म त्यस्तो चाहिँ विवाद आएको जनताबाट मलाई चाहिँ तपाईँले यस्तो नराम्रो काम गर्नु भयो भनेर चाहिँ त्यस्तो केही आएको छैन, त्यही भएर मलाई चाहिँ मलाई सपोर्ट गरे जस्तै लाग्छ, त्यस्तो चाहिँ केही छैन, सहज नै छ। मेरो ठाउँमा अरू नै कोही भएको भए सायद उहाँहरूलाई गाह्रो हुन्थ्यो। म एउटा संस्थामा स्वास्थ्य पोषण सुधारमा सुधारा प्रोग्राममा काम गरेको भएर म चाहिँ घर घरमा प्रत्येक हजार दिन लामाको घर परिवारलाई घर देखेर परामर्श गर्ने काम गर्दा चाहिँ उहाँहरू मबाट चाहिँ धेरै जसो मेरो यो सुस्ता गाउँदाखि चाहिँ मबाट एकदम नजिक हुनुहुन्छ र जो पनि निर्धक्क रूपले आफ्नो समस्या भन्न सक्नुहुन्छ, आफ्नो चाहनाहरू आफ्नो इच्छाहरू व्यक्त गर्नुहुन्छ र मलाई पनि काम गर्न त्यस्तै किसिमको सहज मैले पहिला पनि म सामाजिक क्षेत्रमा सङ्घ संस्थाहरूबाट काम गरिराखेको थिएँ। सङ्घ संस्थाहरूबाट सामाजिक क्षेत्रमा काम गरिरहँदा र अहिले जनप्रतिनिधि भएर अब एउटा जिम्मेवार व्यक्ति भएर काम गरिराख्दा कतिको फरक मन पाउनु भएको छ? पहिला अब एउटा संस्थामा काम गरेर गाउँको समस्या देखेर यहाँ पहल गर्दा चाहिँ अब अहिले चाहिँ नजिकबाट बुझेको छु यसलाई चाहिँ यो समस्यालाई चाहिँ भर्खरै समाधान गर्नुपर्छ भनेर त्यो हेर्दै गर्दा अहिले त अब मेरो निर्णयले त्यो चाहिँ समाधान हुन सक्ने छ। र एउटा फरक के छ भने अब संस्थामा त अब संस्थाले अर्काको काम गर्नु पर्थ्यो, अब अहिले चाहिँ के फरक भयो भने अहिले त म अब निर्णयले त आफै भने होइन अब त्यो सबै डिसिजनहरू मेरो जनताको लागि के राम्रो हुन्छ के नराम्रो हुन्छ भने त्यो डिसिजन चाहिँ आफै माथि भएको भएर अलिकति चाहिँ अब पहिला चाहिँ सामान्य अब अरूले अर्काको काम गर्नुपर्थ्यो, अब चाहिँ म आफू पनि अब निर्णय लिएर अब अरूलाई पनि अब यसरी गरौँ है भनेर चाहिँ अब आफै डिसिजन लिने अवस्थामा पुग्दा चाहिँ अलिकति चाहिँ अप्ठ्यारो हुन्छ। तर पनि अब सल्लाह सुझावले मेरो अग्रसर हुनुहुन्छ सल्लाह सुझावले चाहिँ सहजै छ, फरक चाहिँ हुँदो रहेछ एकदमै मतलब अब यो कुर्सीलाई चाहिँ हट सिट भने पनि भयो। अन्त्यतिर पनि आइसकेका छन्, समग्र सुस्तावासी र यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शक मान्नुहरूले के भन्न चाहन्छ? म के भन्न चाहन्छु भने पहिला पनि भन्नु गर्थेँ होइन, मेरो यो सुस्ताका बसी मलाई जुन आफ्नो अमूल्य भोट दिएर मलाई जुन यो मलाई योग्य सम्झेर आज यो सुस्ता गाउँपालिकाको उपाध्यक्ष पदमा चाहिँ निर्वाचित गरेर पठाउनु भयो होइन, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई के भन्न चाहन्छु भने म यहाँ चाहिँ पदको लागि अथवा शासन गर्ने हिसाबले चाहिँ आएको थिएँ, म चाहिँ यो चाहिँ आफ्नो जनताको सेवा गर्ने म सेवक हो, उहाँहरूको म सेवा नै गर्छु आफ्नो कार्यकालमा, उहाँहरूको जुन पसिनाको कमाइ छ जुन नेपाल सरकार मार्फत हामीलाई जुन बजेट आउँछ त्यो चाहिँ पूर्ण रूपले म यो जनतामै लगानी गर्छु र यो जनतालाई पनि मैले चाहिँ काम गर्दै गर्दा चाहिँ मलाई म कतै चाहिँ त्रुटि गरिरहेको छु भने बाटो बिराइरहेको छु भने मलाई चाहिँ मार्गदर्शन गर्ने चाहिँ आग्रह गर्छु मेरो अग्रजहरूलाई, मेरो प्यारो हाम्रो सुस्ता गाउँवासी हाम्रो जनतालाई भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु यो घरलाई जति मलाई निर्णय गरेर यो ठाउँमा पुर्याउनु सबैलाई। आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर हजुरहरूलाई पनि।